सो ओके हेलो एभ्रन राई सबैभन्दा फर्स्ट अफ अल चाहिँ मेरो यो ब्याकग्राउन्ड देख्दै गरेको चाहिँ इग्नोर गरिदिनु होला र है यो चाहिँ मेरो है फर्स्ट भिडियो है यो च्यानलमा र है यो साल चाहिँ है कहाँ गएँ र के गरेँ भन्दाखेरि है अब तपाईँहरूको कुरा पनि कहाँ गइस् है र है म चाहिँ अब भन्नैपर्दा कहीँ पनि गएको होइन र सबैभन्दा ठुलो कुरा चाहिँ के थियो भने अब मेरो चाहिँ युट्युबदेखि है युट्युब क्वाइट गर्नु नै मेरो सबैभन्दा ठुलो कुरा थियो है मैले सिक्नुपर्ने थियो र है मैले चाहिँ अब आफैले आफैलाई हेरेँ र आफैले आफैलाई हेरेपछि है मलाई लाग्यो र मैले चाहिँ निकै सिक्नुपर्ने रहेछ र है त्यही सिलसिलामा म है बाहिर निस्केँ है यिनीहरू जसलाई मैले यति यतिसम्म बनाउनु सकेँ र है तपाईँहरूकै कारणले गर्दा है तपाईँहरूकै रिभ्युजले गर्दा र फेरि अब म यो च्यानललाई कन्टिन्यू राख्नेछु र तपाईँहरूको चाहिँ एउटा सपोर्ट नै चाहिएको छ र अहिले फिलहालको कुरा गर्नुपर्दा चाहिँ होइन अहिले चाहिँ 4 AM भइरहेछ अनि है अहिले चाहिँ म के गर्नु हालेको छु भन्दाखेरि चाहिँ अहिले चाहिँ म एस्ट्रो भिडियोग्राफी गर्नु हालेको छु र है त्यसमा चाहिँ होइन अब बाहिर चाहिँ जुन तारा पुरा लागेको रहेछ त्यसको चाहिँ आज है सानो भिडियो बनाउनु हालेको छु र है तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र यो फोनले कुनै थर्ड पार्टी एप्लिकेसन बिना नै यतिको भिडियो एस्ट्रो भिडियोग्राफी गर्न सक्छ र तपाईँहरूले चाहिँ हेरिदिनु होला त्यति डिटेल्समा त आउँदैन अब क्यामेरा जस्तो जुन चाहिँ पुरै कलरफुल यसमा चाहिँ अलिक हल्का फुल्का आउँछ र पनि हेरौँ अब तारा जुन तारा लागिरहेछ मेरो लाइफको चाहिँ है एउटा एनदर साइड यो छ होइन जुन चाहिँ है घरको है घाँस काट्ने ड्युटी गर्नुपर्छ है अनि अहिले चाहिँ बाख्रा चाहिँ मैले चाहिँ छोडी पठाएको कहाँ पछि गएँ बाटाङ बुटुङ कुदी गएको थियो अब ओह्रालै कुदी गयो कहाँ गयो होइन अब हेरौँ कहाँनिर छ बाख्रा होइन लगाएको समय जुन चाहिँ होइन म सानो हुँदाखेरि चाहिँ यो जुन चाहिँ बारीहरू देख्नुहुँदैछ र यो बारीहरूमा चाहिँ डल्लै खेती गर्थ्यो है जहाँ चाहिँ सिम्बल रोप्थ्यो मकै रोप्थ्यो है अन्त त्यतिखेर चाहिँ यो जग्गामा चाहिँ बसेर चाहिँ खाजा खान्थ्यो होइन अनि यहाँ तलतिर छ है जम्मै यो डल्लै डल्लै बारी गर्थ्यो अहिले जङ्गल भएसकेको छ होइन यो चाहिँ कहिलेको कुरा भने अब त्यो टाइमको जब चाहिँ म चाहिँ जब चाहिँ मेरो चाहिँ अलिकति मेमोरीमा बस्नु थालेको थियो होइन त्यो टाइमको कुरा हो त्यतिखेर अब त्यस्तै अब 7-8 वर्ष नै थियो होला 7-8 वर्ष 6-7 वर्ष कति थिएँ होइन त्यो टाइममा र आमा पनि हुनुहुन्थ्यो त्यो टाइममा चाहिँ है यहाँतिर डल्लै अब सिम्बल रोप्थ्यो के रोप्थ्यो अब अहिले चाहिँ रोप्दैन एकदमै पिटिकै रोप्दैन अहिले चाहिँ एउटा केही पनि रोप्दैन अहिले चाहिँ यहाँनिर यहाँ चाहिँ अहिले पुरै जङ्गल मात्रै भएको छ र यो चाहिँ अब के भन्नु जङ्गलै जङ्गल डल्लै जङ्गल केही रोप्दैन अहिले चाहिँ बाख्रा साख्रा चढाउँछ घाँस सास काट्छ अब है बाख्रा पनि अब कहाँ हरायो हरायो होइन यो जग्गामा बाख्रा नै अब कहाँ हरायो हरायो यहाँनिर छोडै छैन म अब यहाँदेखि मैले उन्दो खेलाइबाट थिएँ अब उन्दो काँदापट्टि गयो है बाख्रा चाहिँ अब कहाँ गयो गयो हुन्छ नि मैले चाहिँ अब यत्रो भइसक्यो हुन्छ नि उन्दो अब एकखेप बाख्रा चाहिँ डोरी फुकाएपछि खेदाएपछि कुदेपछि कुदेको कुदै गर्छ जुन चाहिँ माउ हुन्छ त अब बाख्रा यसो ग्रुपमा पनि एउटा यसरी बाख्राहरूको पनि हेड बनाएर हिँड्छ होइन तपाईँलाई थाहै होला कतिलाई होइन अब परालो कुदेपछि कुदेको कुदेकै गर्छ नि त अब होइन परालोमा चाहिँ अब कहाँ गयो गयो यता गयो उता गयो यता त छैन रहेछ उता गयो भने त्यता छैन उँदै गयो होला अब बाख्रा यसै हेर्दाखेरि चाहिँ अन्त आफै अब भिडियोमा चाहिँ कन्टिन्यू बसिदिनु होला सो ओके तपाईँहरूले मलाई फ्लेममै देख्नुहुँदो होला है अब है मलाई चाहिँ अलिकति यो फ्रेमिङ है फ्रेमिङ पनि है अलिकति सिक्नुपर्ने छ र कम्पोजिसन के हुन्छ यो है अब भिडियोग्राफी है फोटोग्राफीको भित्र चाहिँ अझै पनि घुस्नु मलाई मन पनि छ है मैले सिक्नु पनि छ र है अन्त यो भिडियो चाहिँ है सबैभन्दा मेरो है बेस्ट भिडियो हुनेवाला छ किनभने है मैले कुनै है लालचले बनाएको छैन यो भिडियो चाहिँ कुनै मैले केही हतारले बनाएको छैन यो भिडियो चाहिँ किन बनाउँदैछु भने है मैले चाहिँ है कतिवटा कुरा सिकेँ र है सिकेर चाहिँ तपाईँहरूलाई प्रेजेन्ट गर्न चाहन्छु है यो भिडियो अब यो च्यानल यो युट्युब खोलेर चाहिँ म केही तपाईँहरूकोबाट है म केही लिनु चाहदिनँ किनभने म एउटा कुरा चाहन्छु कि तपाईँहरूले चाहिँ मेरो कामलाई मन पराओस् है तपाईँहरूलाई चाहिँ मेरो काम भ्यालुएबल होस् भन्ने खालको मात्रै म सोच्छु है भिडियोमा यति त्यति केही छैन है यो चाहिँ मेरो फर्स्ट भिडियो अनि सुन है
अब मेरो चाहिँ नेक्स्ट भिडियो चाहिँ है छिटै आउने वाला छ र तपाईहरुले चाहिँ लाइक शेयर सब्स्क्राइब गरि राखदिनु होला र म चाहिँ तपाईहरुलाई एउटा कुरा यो भन्न चाहन्छु कि यो च्यानलमा चाहिँ सब्स्क्राइब चाहिँ यो सोचेर नगरिनुस् कि अब के भने जुन चाहिँ हुन्छ नि मेरो भाइ मेरो कोही मेरो साथी मेरो कोही भन्ने खालको त्यो चाहिँ सोचेर हैन कि यसले यसको च्यानलमा चाहिँ यो कन्टेन्ट चाहिँ एउटा युजफुल छ र तपाईहरुको युजफुल छु र तपाईहरुलाई कुनै मेरो कन्टेन्ट को थ्रू बाट है भ्यालु मिल्दैछ भने सब्स्क्राइब गर्दिनु होला कि अब करले हैन सब्स्क्राइब नगरी किन तपाईले भिडियोलाई लाइक गरे मात्रै छोडिदिनु हुन्छ र है छिटै म अर्को भिडियोमा भेट्ने छु र आजको यो फर्स्ट भिडियो यो च्यानलमा यति नै थियो र कमेन्ट गर्दिनु होला यो भिडियो कस्तो भन्ने भनेर किनभने मैले यो भिडियो चाहिँ एकदमै है एकदमै महिना र दिन लगाएर मैले सिकेर तपाईहरुको अगाडि प्रेजेन्ट गरेको छु थ्यांक्स फर वाचिंग बाय बाय